नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपाल 2.0 मा। साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई माई ओल्डलिङ्क एप्लिकेशनका सबै फिचरहरुको बारेमा जानकारी दिन गइरहेको छु। पासवर्ड कसरी चेन्ज गर्ने, त्यसमा म्याक एड्रेस कसरी लगाउने, साथै के सेटिङहरु रहेको छ यो एप्लिकेशनमा, सबै सेटिङको बारेमा मैले जानकारी दिनेछु। त्यसैले तपाईहरुले भिडियोलाई हेर्दै गर्नु होला। भिडियो लामो हुन सक्छ र मैले च्याप्टर वाइज डिभाइड गरिदिएको छु। तपाईहरुलाई जुन भिडियो हेर्नुपर्ने हो त्यो भिडियो हेर्दै गर्नुहोस्। त्यो क्लिक गरेर हेर्न सक्छु। मैले माई ओल्डलिङ्क एप्लिकेसनलाई डाउनलोड गरिसकेको छु, त्यसपछि म ओपन गरिरहेको छु र मैले तपाईँलाई इनिसियल स्टेजमै कसरी सेटअप गर्ने त्यो सबै बताइरहेको छु। पहिला तपाईँहरूले यसलाई नेक्स्ट गरिदिनु होला, यसलाई स्किप गर्दा पनि हुन्छ। त्यसपछि आफ्नो रेजिस्टर मोबाइल नम्बर यहाँ दिनुहोला, जुनबाट तपाईँको ओल्डलिङ्क एकाउन्ट रेजिस्टर भएको छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले आफ्नो मोबाइल नम्बर दिइसकेको छु। त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि भेरिफिकेसन कोड आउँछ, ओटिपी कोड आउँछ तपाईँहरूको मोबाइलमा र तपाईँहरूले केहीछिन वेट गर्नुहोला। हेर्न सक्छ, ओटिपी आइसकेको छ, यहाँ अटोमेटिक यहाँ ओटिपी आइसकेको छ। त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ, माई ओल्डलिङ्क एप्लिकेसनमा हाम्रो एकाउन्ट लगइन भइसकेको छ। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँबाट सबै थोक एक्सेस गर्न सक्नुहुन्छ। अहिले यहाँ फ्री वाइफाई एक्सप्रेस बताइरहेको छ, यहाँ वाइफाई हटस्पट, यसलाई नो थ्याङ्क्स गर्दा पनि हुन्छ। यसलाई स्किप गरिदिनुहोस् किनकि मैले सबै सेटिङ तपाईँहरूले बताइरहेको छु। सबैभन्दा पहिला कुरा गर्दाखेरि हेर्न सक्नुहुन्छ, फर्स्टमा तपाईँहरूलाई माथि तपाईँको एकाउन्टको युजर नेम हेराउँछ। त्यसपछि यहाँ राइट साइडमा यहाँ हेर्न सक्नुहुन्छ, नोटिफिकेसन बताउँछ। साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ धेरै बक्स रहेको छ, रिमेनिङ डेजको बक्स छ, राउटरको बक्स छ, यहाँ सेफ्टी नेट सबै मतलब यहाँ सेटिङ दिएको छ। त्यो सेटिङलाई तपाईँहरूले एडजस्ट पनि गर्न सक्नुहुन्छ। इडिट होममा क्लिक गरेर त्यो तपाईँहरूले यसलाई तलमाथि पनि गर्न सक्नुहुन्छ। जस्तै राउटर सेटिङ फर्स्टमा राख्न चाहनुहुन्छ, वाइफाई एक्सप्रेसलाई लास्टमा राख्न चाहनुहुन्छ, त्यो सबै यहाँबाट गर्न मिल्छ। यसरी तपाईँहरूले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। र फर्स्टमा हेर्न सक्नुहुन्छ, यहाँ रिमेनिङ डेजको कुरा दिएको छ, 79 डेज रहेको छ हाम्रो रिमेनिङ, मतलब 79 डेज पछि हाम्रो वाइफाईको रिचार्ज एक्सपायर भइहाल्छ, त्यो यहाँ बताएको छ। यहाँबाट पे एडभान्स पनि हामीले गर्न सकिन्छ। हाम्रो प्याकेज खत्म हुनुभन्दा पहिला पनि तपाईँहरूले एडभान्स रिचार्ज गर्न सक्नुहुन्छ, त्यो सिस्टम दिएको छ। प्याकेजहरू यहाँबाट बुझ्न सक्नुहुन्छ, कति प्याकेजको कति पैसा लाग्नेछ हेर्न सक्नुहुन्छ। अहिले मेरो 80 MBPS 3 महिनाको रहेको छ, 3221 लागिरहेको छ। यस्तै तपाईँहरूले सिफ्ट हुन जान्छ 200 MBPSमा, त्यो पनि यहाँबाट गर्न मिल्छ। त्यो रह्यो प्याकेजको अपडेटको कुरा। त्यसपछि साथीहरू, मेन हाम्रो कुरा रहेको छ राउटरको कुरा। यहाँ हेर्न सक्नुहुन्छ, राउटरमा यहाँ बताइरहेको छ अनलाइन कति बेरदेखि यो अनलाइन छ, मतलब पावर यसलाई इलेक्ट्रिसिटीबाट कति बेरदेखि मिलेको छ, त्यो यहाँ बताउँछ कि 16 घन्टादेखि हाम्रो राउटर अनै छ। र यहाँ रिस्टार्टको अप्सन दिएको छ, यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँहरूले रिमोटली नै तपाईँहरूले आफ्नो राउटरलाई रिस्टार्ट गर्न सक्नुहुन्छ। त्यसपछि राउटर डिटेलमा क्लिक गरेर तपाईँहरूले यसको डिटेलहरू हेर्न सक्नुहुन्छ, पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, सिग्नल स्ट्रेन्थ -21 dBm बताइरहेको छ। त्यसपछि राउटर सेटिङमा तपाईँहरूले क्लिक गरिहाल्नुहोस्। यहाँ रहेको छ वाइफाई सेटिङमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले यो बताइरहेको छु, यो राउटर स्टेटस इज अफ, यो राउटर निड टु बी अनलाइन इन अर्डर टु एक्सेस एप, यो बताइरहेको छ। एकछिन हामीले यसलाई रिफ्रेस गर्छौँ किनकि हाम्रो राउटर पहिले पनि अनै रहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ, इलेक्ट्रिसिटी बन्द भइसकेको छ, त्यसैले यो राउटर सेटिङ यहाँ बताइरहेको छ। मैले तपाईँहरूलाई अरू सेटिङहरू बताइरहेको छु, त्यसपछि मैले राउटरको सेटिङ पछि बताउँछु। साथीहरू हेर्न सक्छ, रिफर अफरको कुरा यहाँ दिएको छ, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले रेफर गर्न सक्नुहुन्छ आफ्नो फ्रेन्डलाई। जस्तै कुनै फ्रेन्डलाई ओल्डलिङ्कको वाइफाई चाहियो भने तपाईँहरूले यहाँबाट रिफर गर्न सक्नुहुन्छ, उहाँको नाम एड्रेस र फोन नम्बर दिन सक्नुहुन्छ। त्यसपछि उहाँलाई कनेक्सन लगाउनको लागि ओल्डलिङ्कबाट फोन गइहाल्छ र उहाँलाई ओल्डलिङ्कको वाइफाई लगाइदिनुहुन्छ उहाँहरूले, अनि चार्ज लिनुहुन्छ जुन चार्ज रहेको छ प्याकेजको त्यो अनुसार। र तपाईँहरूलाई एक महिनाको बेनिफिट हुन्छ, भनेको तपाईँहरूले एउटा फ्रेन्डलाई तपाईँहरूले रिफर गर्नुहुन्छ भने तपाईँहरूको जुन प्याकेज छ त्यसमा एक महिना एड भइहाल्छ, 30 दिनको इन्टरनेट फ्रीमा एड भइहाल्छ, त्यो कुरा रहेको छ। त्यसपछि साथीहरू, माई ओल्डलिङ्क बेनिफिट्स लेखेको छ, यसमा क्लिक गर्नुहुन्छ भने यहाँ ओल्डलिङ्कको वेबसाइट खुल्नेछ र त्यहाँ वेबसाइटको कुराहरू यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू हेर्न सक्छ, ओल्डलिङ्क 27 इयर्स यहाँ बताएको छ। तपाईँहरूले फ्युचरमा भिडियो हेर्नुहुन्छ भने त्यहाँ 28 पनि हुनसक्छ। यस्तै कुराहरू यहाँ दिएको छ र प्याकेजहरूको बारेमा डिटेलहरू छ, मेस राउटर छ, यसको बिकनको रिफर अफर छ, माई ओल्डलिङ्क एपहरूको यहाँ प्रमोसन गरिएको छ। त्यसपछि फ्री इन्टरनेट बताएको छ, मतलब फ्री वाइफाई कसरी युज गर्न सक्छ त्यो कुराहरू भनेको छ। 14,000 बढी फ्री वाइफाई रहेको छ नेपालभरि, त्यो कुराहरू यहाँ लेखिएको छ। यही आफ्नो वेबसाइटमा यहाँबाट लिङ्क गरिएको छ, यसलाई ब्याक गरौँ। त्यसपछि साथीहरू, हामीलाई काम लाग्ने कुराहरू यहाँ रहेको छ, हेर्न सक्छ, सेफ्टी नेट रहेको छ फोर चिल्ड्रेन। यसलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ, यु आर नट रेजिस्टर्ड, डु यु वान्ट टु रेजिस्टर, यसलाई हामीले ओके गरिदिने। र सेफ्टी नेटको तपाईँहरूले पिन यहाँबाट दिएर तपाईँहरूले सेफ्टी नेट युज गर्न सक्नुहुन्छ। मतलब यस्तो हुन्छ, सेफ्टी नेट युज गरेपछि तपाईँहरूले कुनै वेबसाइटहरूलाई ब्लक गर्न सक्नुहुन्छ, जुन तपाईँहरूको चिल्ड्रेन मतलब बच्चाहरूले युज नगर्न पाओस्, अथवा तपाईँहरूले कुनै साइटलाई ब्यान गर्न चाहनुहुन्छ, जस्तै कुनै फेसबुक अथवा कुनै टिकटकहरू, अथवा तपाईँहरूलाई कुनै वेबसाइट यस्तो छ त्यसलाई बढी एडिक्टेड भइसकेको छ, जस्तै टिकटकहरू बढी हेर्छ वाइफाईमा भने तपाईँहरूले वेबसाइट यहाँबाट ब्लक गर्न सक्नुहुन्छ। र यो एपमा काम गर्ने छैन तर ल्यापटपमा काम गर्नेछ, ल्यापटपमा tiktok.com खोल्नुहुन्छ भने त्यहाँ टिकटक चल्दैन, यहाँबाट ब्लक गर्नुहुन्छ यो वेबसाइट। त्यसपछि
तपाईहरुले यसको डिटेल भिडियो चाहियो भने तपाईहरुले कमेन्ट गर्नु होला, मैले तपाईहरुलाई मेन च्यानलमा यसको डिटेल भिडियो पनि बनाइदिन्छु। त्यसपछि कुरा आउँछ यहाँ वर्ल्डिङ वाइफाई एक्सपिरियन्स भनेको, यसमा क्लिक गर्नुहुन्छ भने यसले तपाईँको लोकेसन सुन्नेछ। त्यसपछि यहाँ भनेको छ कनेक्ट टु माई वर्ल्डिङ वाइफाई, यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट कनेक्ट गर्न मिल्छ वर्ल्डिङ वाइफाईलाई। तपाईँहरूको लोकेसन पर्मिसन लिएर यसले कनेक्ट गरिदिनेछ अब आसपासको फ्री वर्ल्डिङ वाइफाईमा। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ, माई वर्ल्डिङ फ्री वाइफाई छ जहाँ त्यहाँ जानुपर्छ। जस्तै मान्नुहोस् यदि तपाईँहरूले सहरमा जानुहुन्छ, त्यहाँ कुनै क्याफेमा जानुहुन्छ, त्यहाँ क्याफेमा वाइफाई छ वर्ल्डिङको भने तपाईँहरूले यहाँबाट कनेक्टमा क्लिक गर्नुहुन्छ भने माई वर्ल्डिङ वाइफाईमा फ्रीमा कनेक्ट हुन सक्नुहुन्छ अनि इन्टरनेट युज गर्न सक्नुहुन्छ, जति चाहे त्यति युज गर्न सक्नुहुन्छ किनकि तपाईँहरूले वर्ल्डिङको वाइफाई युज गर्नुहुन्छ र तपाईँहरूसँग माई वर्ल्डिङको एप छ। यस्तै कुरा रहेको छ। र यदि तपाईँहरूसँग वर्ल्डिङ वाइफाई छैन त्यो पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ 500 MB डेलीको, त्यो कुरा रहेको छ। त्यो कुराको बारेमा मैले भिडियो आफ्नो मेन च्यानलमा बनाइदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क रहेको छ। त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ इन्टरनेट सब्सक्रिप्सन लेखेको छ कि हामीले कुन प्याकेज लिएको छौँ, कहिले एक्सपायर हुनेछ, कति अपलोड डाउनलोड छ त्यो बताएको छ। हेर्न सक्नुहुन्छ 21 फेब्रुअरीको लिएको थियो हामीले, 21 मेको यो एक्सपायर हुनेछ र हाम्रो डाउनलोड स्पिड 80 MBPS रहेको छ र अपलोड स्पिड 60 MBPS रहेको छ। जेनरली वर्ल्डिङमा यस्तै हुन्छ कि 60 MBPS मतलब तपाईँहरूलाई डाउनलोडभन्दा अपलोड कमी स्पिड मिल्छ, त्यही रहन्छ त्यही कुरा। त्यसपछि नेट टिभीको सब्सक्रिप्सन हाम्रो रहेको छ, त्यो पनि यहाँ बताइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेट टिभीको पनि 22 मेको एक्सपायर हुनेछ यो कुरा बताएको छ र इन्स्टल नेट टिभी एप यहाँ बताएको छ, तपाईँहरूले नेट टिभी एप मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ, अलिकति कम च्यानल रहन्छ तर त्यसमा एप्समा क्लिक गर्नुहुन्छ भने नेट टिभी एप इन्स्टल गर्न भन्छ। र साथीहरू यहाँ त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्यान्डविड्थ चेन्ज रहेको छ, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले यहाँबाट ब्यान्डविड्थलाई कम बढी गर्न सक्नुहुन्छ, मतलब कम गर्न सक्नुहुन्छ। बेसिकली तपाईँहरूको मेन प्याकेज जति छ त्योभन्दा कम गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्छ मेरो 80 MBPSको डाउनलोड स्पिड र 60को अपलोड स्पिड छ, यसलाई मैले कम गरेर 60 MBPS गर्न सक्छु र 50 MBPSसम्म गर्न सक्छु। यदि स्पिड लिमिट गर्न सक्छु आफ्नो वाइफाईमा, मतलब स्पिडलाई अलिक कम गर्न सक्नुहुन्छ ताकि बढी युज नहोस् हाम्रो इन्टरनेट, त्यो पनि गर्न मिल्छ यहाँ हाम्रो प्याकेजमा। त्यो सेटिङ पनि वर्ल्डलिङ वाइफाईमा दिएको छ, एप्लिकेसनमा दिएको छ। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ स्पिड टेस्टको कुरा रहेको छ, स्पिड टेस्टमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले स्पिड टेस्ट गर्न सक्नुहुन्छ। हेर्न सक्छ अहिले बताइरहेको छ स्पिड टेस्ट इज डन कनेक्टिङ आउटसाइड द होम एकाउन्ट, भनेको हामीले होमबाट बाहिरको एकाउन्टबाट अहिले कनेक्ट छु त्यही बताइरहेको छ, किनकि मैले मेन वाइफाईबाट अहिले कनेक्ट नभएर अरू वाइफाईमा कनेक्ट भएको छु। हेर्न सक्नुहुन्छ र यहाँ स्पिड टेस्ट गर्नुहुन्छ भने यहाँबाट पनि स्पिड टेस्ट गर्न सकिन्छ। जस्तै हेर्न सक्छ अहिले म भाइनेट वाइफाईमा कनेक्ट छु, त्यसैले यहाँ भाइनेट बताइरहेको छ। र तपाईँहरूले यदि वाइफाईमा कनेक्ट हुनुहुन्छ भने स्पिड टेस्ट यहीँबाट गर्न सक्छ, एक्स्ट्रा एप राख्ने जरुरी पर्दैन, त्यो कुरा यहाँ रहेको छ। त्यसपछि साथीहरू कुरा गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ इन्टरनेट युसेज बताएको छ, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले कति GB डाटा युज गर्नुभएको छ वाइफाई डाटा भने त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ 1 मार्चको, अहिले 2 मार्च 3 मार्च रहेको छ आज, 1 मार्चको तपाईँहरूले यति GB डाटा युज गर्नुहुन्छ त्यो यहाँ बताउँछ। मैले 9 GB युज गरेको छु मेरो वाइफाई, त्यो बताइरहेको छ यहाँ। त्यसपछि तपाईँहरूले यहाँबाट सिलेक्ट पनि गर्न सक्नुहुन्छ पुरानो महिनामा कति डाटा युज गर्नुभयो, त्यो सबै कुराहरू यहाँबाट हेर्न मिल्छ। टोटल मैले युज गरेको डाटा रहेको छ 430 GB डाटा यो महिनामा, यो वर्ल्डिङमा। यो वाइफाई खासै मैले युज गर्ने होइन, मेरो मतलब घरमा छ तर म युज गर्दिनँ, त्यसैले गर्दा कम भएको छ। मेरो मेन वाइफाईमा धेरै युसेज रहन्छ किनकि मैले बढी इन्टरनेट युज गर्ने गर्छु, त्यस्तै कुरा रहेको छ। सबै थोक तपाईँहरूले यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले ब्याग जानुहोला र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अझै कुराहरू दिएको छ, FU काउन्ट रहेको छ, FUP काउन्ट। त्यसपछि साथीहरू अब कुरा गरौँ अर्को फिचरको, यहाँ हेर्न सक्नुहुन्छ FUP काउन्ट रहेको छ, यसमा क्लिक गर्नुहुन्छ भने 0 रहेको छ, मतलब तपाईँहरूले FUP भनेको फेयर युसेज पोलिसी रहेको छ। तपाईँहरूले यदि 100 GB अथवा जति छ नि त्यो तपाईँहरूको लिमिट प्याकेज अनुसार त्योभन्दा बढी डाटा युज गरिहाल्नुहुन्छ भने तपाईँहरूलाई यहाँ FUP काउन्ट लिमिट लागिहाल्छ, त्यसपछि तपाईँहरूको स्पिड डिक्रिज भइहाल्छ, त्यही कुरा भनेको छ। र यहाँ रेड छ, यसको मतलब यहाँ FUP लागेको छैन, येलो भएपछि FUP हाम्रो लागिहाल्छ। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्टमर लगइन पासवर्ड रहेको छ, यसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँहरूले यहाँबाट पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले फोरगेट मतलब बिर्सिहाल्नु भएछ भने यहाँबाट फोरगेट पासवर्ड पनि गर्न सक्नुहुन्छ र एउटा लिङ्क आउँछ मेसेजमा, त्यसपछि तपाईँहरूले यसको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कस्टमर लगइन पासवर्डको काम लाग्छ कति बेला, तपाईँहरूले यहाँ हेर्न सक्छ माथि लेखेको छ, तपाईँहरूले नेट टिभीमा लगइन गर्नुहुन्छ त्यो बेला तपाईँहरूलाई काम लाग्नेछ कस्टमर लगइन पासवर्डको, फ्री वर्ल्डलिङ वाइफाईमा कनेक्ट हुनुहुन्छ त्यो बेला काम लाग्छ। र फ्री वर्ल्डलिङ वाइफाईमा कसरी कनेक्ट गर्ने त्यसको बारेमा भिडियो मेरो मेन च्यानलमा रहेको छ, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले पासवर्ड, अहिलेको पासवर्ड जुन रहेको छ नयाँ पासवर्ड यहाँ दिएर कन्फर्म गरेर तपाईँहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ कस्टमर लगइन पासवर्डको। त्यसपछि यहाँ खल्तीको प्रमोसन दिएको छ, हेर्न सक्नुहुन्छ पे बिल फ्रम खल्ती बताएको छ, यहाँबाट खल्तीमा डाइरेक्ट एप्लिकेसनमा यसले रिफर गर्छ र त्यहाँबाट तपाईँहरूले बिल पेमेन्ट गर्न सक्नुहुन्छ, त्यो कुरा यहाँ दिएको छ। मतलब खल्तीसँग यसको पार्टनरसिप छ र 10% भ्याट रिफन्ड पनि तपाईँहरूलाई दिइहाल्छ र क्यासब्याक पनि दिन्छ, त्यो कुरा छ। त्यसपछि मैले तपाईँ बताइदिएँ होम पेजको सबै सेटिङहरूको बारेमा र तपाईँहरूलाई म बताइरहेको छु अब राउटर पेजको सेटिङमा, किनकि राउटर पेज हाम्रो अफलाइन भइसकेको छ, बत्ती गएर
त्यसैले गर्दाखेरि अब राउटर डिटेलमा यहाँ क्लिक गरिरहेको छु म। राउटर डिटेलमा क्लिक गरेर तपाईँलाई अब राउटर सेटिङको बारेमा जानकारी दिइरहेको छु। हेर्नुहुन्छ राउटर सेटिङमा क्लिक गर्ने बित्तिकै माथि अनलाइन स्टेटस बताइरहेको छ। जस्तै हेर्नुहुन्छ 11 मिनटदेखि हाम्रो वाइफाई अन छ त्यो बताइरहेको छ। सिग्नल लेभल 21 dBm रहेको छ। डिबिएम भनेको मतलब तपाईँहरूले जति कम डिबिएम रहन्छ मतलब 15-16 dBm रहन्छ माइनसमा त्यो राम्रो कनेक्सन हुन्छ। 20 पनि राम्रै हो तर 25 जानु परेन त्यो अप्टिकल सिग्नल लेभल त्यो कुरा यहाँ रहेको छ। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ सिरियल नम्बर हाम्रो दिएको छ राउटरको। त्यसपछि वाइफाई सेटिङमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँहरूले आफ्नो वाइफाईको पासवर्डहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ वाइफाईलाई हाइड गर्नु छ भने यहाँबाट हाइड गर्न सक्नुहुन्छ, पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ ब्यान्ड रिस्ट्रिक्टिङ मोड रहेको छ। ब्यान्ड रिस्ट्रिक्टिङले के गर्छ वाइफाईको 2.4G र 5G दुइटैको एउटै नाम दिइहाल्छ र त्यो कनेक्ट भइहाल्छ। नजिक हुनुहुन्छ भने 5G, टाढा गएपछि 2.4G त्यो कुरा रहेको छ। यसलाई अफ पनि गर्न सक्नुहुन्छ। र यसको पासवर्डहरू कसरी चेन्ज गर्ने त्यसको बारेमा मेन च्यानलमा भिडियो रहेको छ डिटेलमा, तपाईँहरूले हेर्नुहोला। मैले लिङ्क डिस्क्रिप्सनमा दिइसकेको छु तपाईँहरूलाई मेन च्यानलको, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र साथीहरू यहाँ माथि क्युआर कोडको अप्सन पनि दिएको छ। तपाईँहरूले यहाँ क्युआर कोडमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूको लागि एउटा क्युआर कोड बन्नेछ। यो क्युआर कोडलाई तपाईँहरूले स्क्यान गरेर यो होल्डिङ वाइफाईमा तपाईँहरूले कनेक्ट हुन सक्नुहुन्छ। आफ्नो वाइफाईमा पासवर्ड सेयर गर्ने जरुरी पर्दैन, जस्ट क्युआर कोडले काम भयो। त्यसपछि कनेक्टेड डिभाइसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ कतिवटा डिभाइस हाम्रो वाइफाईमा कनेक्ट भएको छ। हेर्न सक्छ अहिले एउटा मोबाइल मात्र हाम्रो होल्डिङ वाइफाईमा कनेक्ट छ त्यो बताइरहेको छ। मैले अर्कै वाइफाई युज गरिरहेको छु त्यसैले मैले तपाईँहरूलाई यो भिडियो बनाएर बताइरहेको छु कि यस्तो कुरा रहेको छ। त्यसपछि म्याक फिल्टरिङ यहाँ रहेको छ, डिभाइस फिल्टरिङ। यसमा क्लिक गरेर तपाईँहरूले डिभाइस फिल्टरिङलाई युज गर्न सक्नुहुन्छ। यसलाई इनेबल गरेर तपाईँहरूले यहाँबाट ब्ल्याकलिस्ट गर्न सक्नुहुन्छ, मतलब अरू डिभाइसहरूलाई ब्लक गर्न सक्नुहुन्छ। र व्हाइट लिस्टमा गर्नुहुन्छ भने त्यसपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ आफ्नो डिभाइसहरूलाई एड गर्नुहोस् व्हाइट लिस्टमा गएर, र तपाईँहरूले एड गरेको म्याक एड्रेस मात्र यसमा कनेक्ट हुनेछ, वाइफाई चल्नेछ तपाईँहरूको। र यहाँ रिबुट राउटर रहेको छ अप्सन, रिस्टार्ट राउटर। यसमा क्लिक गरेर तपाईँहरूले यस गरिदिनुहुन्छ भने रिबुट भइहाल्छ, मतलब रिस्टार्ट भइहाल्छ आफ्नो राउटर। मतलब एकचोटि इन्टरनेटबाट डिस्कनेक्ट गएर फेरि तपाईँहरूको राउटर अन भइहाल्छ र तपाईँहरूको राउटर फास्ट चल्नेछ, त्यो कुराहरू रहेको छ। फास्टको कुरा छैन तर जेनरली तपाईँहरूलाई रिबुट गर्नुपर्छ राउटर कम्तीमा 2-3 दिन युज गरिसकेपछि, किनकि राउटरलाई पनि त रेस्ट चाहियो, त्यस्तो कुरा रहेको हुन्छ। तपाईँहरूले 2-3 दिनमा एकचोटि तपाईँहरूले यसलाई रिस्टार्ट पनि गर्दै गर्नुहोला। त्यसपछि तपाईँहरूलाई मैले बताइरहेको छु अर्को सेक्सनको कुरा, यो होम सेक्सनको मात्र कुरा थियो यति। त्यसपछि तपाईँहरूले सपोर्टमा क्लिक गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ लेट्स चेक यहाँ बताएको छ। यहाँबाट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ आफ्नो राउटरको कनेक्टिभिटी, केही प्रब्लमहरू त छैन, यहाँ ओके गरिदिनुहुन्छ लोकेसन परमिसनलाई। त्यसपछि हेर्न सक्छ अहिले यो बताइरहेको छ नट कनेक्टेड टु होम नेटवर्क, भनेको हाम्रो होम नेटवर्कमा अहिले कनेक्ट भएको छैन, हामीले अर्कै नेटवर्कमा कनेक्ट छु त्यो बताइरहेको छ। त हामीले स्विच गर्नु छैन अहिले किनकि त्यो वाइफाई अर्कै ठाउँमा रहेको छ। कन्टिन्यूमा म क्लिक गरिरहेको छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ बताइरहेको छु युआर डायग्नोसिङ फर युजर नेम यति विथ वाइफाई कनेक्सन यति, मतलब तपाईँहरूले यहीँबाट मतलब अरू वाइफाईमा कनेक्ट भएर पनि आफ्नो घरको वाइफाईको हेर्न सक्नुहुन्छ, यसलाई डायग्नोस गर्न सक्नुहुन्छ कि इन्टरनेटमा केही समस्या आएको त छैन। स्टार्टमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ सबै थोक चेक गरिरहेको छ। त्यसपछि हेर्न सक्छ यहाँ बताइरहेको छ इन्टरनेट कनेक्सन सिम्स फाइन, यो बताइरहेको छ मतलब तपाईँहरूको इन्टरनेट राम्रै चलिरहेको छ त्यो कुरा छ। यहाँ तपाईँहरूले यदि प्रब्लम केही छ भने रिपोर्ट यहाँबाट गर्न सक्नुहुन्छ, छैन भने नो गरिदिनुहोस्। त्यसपछि हेर्न सक्छ यहाँ रिपोर्ट अफ प्रब्लमको कुरा रहेको छ, यहाँबाट तपाईँहरूले आफ्नो प्रब्लम रिपोर्ट गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्छ नो इन्टरनेट कनेक्सन इस्यु छ, स्लो इन्टरनेट कनेक्सन इस्यु छ, अदर क्वेरीमा तपाईँहरूले केही सेटिङहरू बिग्रिसकेको छ अथवा तपाईँहरूको वाइफाईमा केही प्रब्लम छ त्यो लेख्न सक्नुहुन्छ। नेट टिभी इस्यु रहेको छ, नेट टिभीमा च्यानल चलिरहेको छैन, युट्युब लोड लिइरहेको छ, बफरिङ लिइरहेको छ, त्यो कुराहरू गर्न सक्नुहुन्छ। बिल रिलेटेड इस्यु, मतलब तपाईँहरूले पेमेन्ट गर्नुभएछ तर रिचार्ज भएको छैन वाइफाई, त्यो यहाँबाट इस्यु इस्युलाई तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। अदर कुराहरू रहेको छ, अनलाइन गेमिङमा इस्यु आइरहेछ, त्यो कुराहरू यहाँ लेख्न सक्नुहुन्छ। र त्यसपछि क्याटेगोरी प्रब्लममा तपाईँले जस्तै हेर्न सक्छ अहिले स्लो इन्टरनेट इस्यु छ, यसमा क्लिक गरेर यहाँ कुराहरू छ त्यो तपाईँहरूले यहाँ क्लिक गर्न सक्नुहुन्छ। जस्तै हेर्न सर्टेन सर्भिस आर स्लो बताइरहेको छ, पुर अपलोड स्पिड छ, स्लो अल डिभाइस, स्लो इन सम डिभाइस, यो कुराहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मोबाइल तपाईँहरूको स्लो चलिरहेछ भने स्लो इन अल डिभाइस बताइरहेको छ, त्यहाँ म क्लिक गरिदिन्छु र एडिसनल इन्फो दिन सक्छु। जस्तै हेर्न सक्छ मेरो इन्टरनेट स्लो चलिरहेको छ, तपाईँहरूले यसलाई मेन्टेन गर्नुहोस्, स्लो भएको छ यसलाई रिपेयर गरिदिनुहोस्, त्यो तपाईँहरूले गरेर तपाईँहरूले यसलाई ओपन टिकटमा क्लिक गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूको एउटा टिकट क्रिएट भइहाल्छ र तपाईँहरूलाई होल्ड लिङ्कबाट फोन आउँछ र त्यहाँबाट इस्युलाई सल्भ गरिदिनुहुन्छ उहाँहरूले। त्यसपछि माई टिकटमा क्लिक गरेर तपाईँहरूले कहीँ पास्टमा कुनै इन्टरनेट इस्यु आएर तपाईँहरूले टिकट यहाँ क्रिएट गर्नुभएको छ भने त्यो यहाँबाट हेराउनु मिल्छ, यहाँ हेर्न मिल्छ। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ अल टिकट यहाँ डेट रहेको छ, यति डेटको रहेछ, तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ यतिदेखि यति डेटसम्मको हामीलाई चाहियो। हामीले यहाँ टिकट त क्रिएट गरेको छैन किनकि होल्डिङ वाइफाईको राम्रो रहेको छ हाम्रो एरियामा, कहिले पनि प्रब्लम बढी आउँदैन,
नाक को बराबर प्रब्लम आँच ते पीछे मेक अ कल को अप्सन है यहाँ पर तैयार वर्लिंग फोन कर सकता यह दुईवटा नंबर लगे एट एनटीसी को एटा एनसएल को ते पीछे राइट मेल रहेक इसमें क्लिक करे तब हेन सकता मेल तैयार लेखन सकूँ वर्लिंग में कि ये ये डिटेल्स प्रब्लम आए तो कर सकता रॉच ट्यूटोरियल में क्लिक करें तैयार वर्लिंग वाईफाई को बारे में भिडियो हेन सकता खास में साथी इसको जरूरी पड़ेन क्योंकि तैयार मेरे चैनल सब्सक्राइब कर मेरे चैनल में सब भिडियो रहेक मेन चैनल में तो खतरा खतरा भिडियो रहेक वाई माई वर्ल्डिंग वाईफाई को रिलेटेड तैयार मेन चैनल में गए माई वर्ल्डिंग वाईफाई हेला भिडियो हेला इस पीछे हेल्प योर सेल्फ रहेक इसमें क्लिक करे तैयार यहाँ कई कुछ दिखे पढ़ना का तैयार पढ़ना सकता यह कुछ यो रखे डिटेल सब को बारे में हेन सकता डिटेल को एफएक्यू पेज में गई कि क्वेश्चन आंसर को यहाँ दिखे जो हेन सकता व्हाट इज यू वाईफाई एक्सप्रेस और माई वर्ल्डिंग वाईफाई त्यसको बारेमा पढ्न सक्नुहुन्छ यहाँबाट त्यो तपाईले आफैलाई बुझ्न सक्नुहुन्छ यहाँ पढेर त्यो कुराहरू यहाँ बताइएको छ त्यसपछि तपाईहरुलाई हेर्न सक्नुहुन्छ यहाँ बिलिङको अप्सन रहेको छ बिलिङमा क्लिक गर्नुहुन्छ भने तपाईहरुले कति बिल पेमेन्ट गर्नु भएको छ कति डेटमा त्यो सबै कुराहरू यहाँ बताउँछ त्यसपछि मोरमा क्लिक गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ होम नेटवर्कमा क्लिक गरेर मेन राउटरमा तपाईहरुले क्लिक गर्नुहुन्छ भने राउटर सेटिङहरु आइहाल्छ तपाईहरुको मेन राउटर गरेर त्यसपछि यहाँ एड अन राउटर रहेको छ तपाईहरुले अरु राउटर पनि वर्ल्डिङमा एड गर्नुहुन्छ त्यसको कन्ट्रोल पनि यही एप्लिकेशनबाट गर्न सक्नुहुन्छ र यो फिचर कसरी काम गर्छ त्यसको बारेमा मैले एउटा भिडियो फ्युचरमा बनाउने छु किनकि मैले अहिलेसम्म यसमा एड गरेको छैन वर्ल्डिङमा नयाँ वाईफाईलाई भनेको नयाँ राउटरलाई मैले अब भिडियोमा बनाउने छु तपाईहरुको लागि र त्यसमा एड गरेर बताउने छु र डिभाइस फिल्टरिङको कुरा यहाँ रहेको छ त्यो तपाईहरुले मेन वाईफाईमा पनि रहेको छ डिभाइस फिल्टरिङ र माई क्युआर कोडमा क्लिक गरेर तपाईहरुले यो क्युआर कोडलाई स्क्यान गर्नुहुन्छ भने वाईफाईमा कनेक्ट हुन सक्नुहुन्छ त्यसपछि यहाँ इन्टरनेट युसेज रहेको छ एकाउन्ट युटिलिटीमा यो कुरा मैले तपाईहरुलाई होम टेबबाट नै बताइदिएको थिएँ त्यसपछि चेन्ज कस्टमर लगइन पासवर्डको कुरा पनि मैले बताएको थिएँ त्यसपछि नेटवर्क युटिलिटीमा तपाईहरुले हेर्न सक्नुहुन्छ ब्यान्डविड्थ चेन्ज नेटवर्क डाउन स्पिड टेस्टको कुराहरू रहेको छ त्यो कुराहरू मैले तपाईहरुलाई होम पेजमा नै गएर सम्झाइदिएको थिएँ कि यो सेटिङ रहेको छ त्यसपछि नेट टिभी सब्सक्रिप्सन यहाँ क्लिक गर्नुहुन्छ भने नेट टिभीको सब्सक्रिप्सन छ तपाईँको त्यो यहाँ बताइरहेको छ सेफ्टी नेटको कुराहरू छ अफर एन्ड प्रमोसन्समा यहाँ रहेको छ रिफर अफर छ रिफर एन्ड इन्फो यहाँ रहेको छ रिक्वेस्ट फर न्यू कनेक्सन जस्तै तपाईँहरूले नयाँ कनेक्सन लिन चाहनुहुन्छ अर्को ठाउँमा त्यो पनि यहाँबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ इम्प्लोइ भेरिफिकेसन यहाँ रहेको छ इम्प्लोइ भेरिफिकेसन भनेको तपाईँ यदि वर्ल्डिङमा काम गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो इम्प्लोइ आइडी मोबाइल नम्बर लिएर इम्प्लोइ भेरिफिकेसन गर्न सक्नुहुन्छ र फ्रीमा वर्ल्डिङलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ मतलब फ्रीमा तपाईँहरूको लागि केही सुविधा दिएर वाइफाई प्रोभाइड गर्छ माई वर्ल्डिङले त्यो इम्प्लोइहरूको लागि मात्र रहेको छ वर्ल्डिङको इम्प्लोइहरूको लागि त्यसपछि यहाँ फेयर युजेस पोलिसी रहेको छ फेयर युजेस पोलिसी भनेको तपाईँहरूको कति जिबी तपाईँहरूले युज गर्नुहुन्छ भने त्यो लिमिट लाग्दैन तपाईँहरूको स्पिडमा त्यो कुरा रहेको छ र यो वर्ल्डलिङले खुलेर यहाँ बताएको छैन कि यति जिबी हाम्रो रहेको छ जस्तै 100 MBPSको प्याकेज अथवा 200 MBPSको प्याकेजमा 1500 GB अथवा 2000 GB यति जिबीको लिमिट छ त्यो यहाँ बताएको छैन मात्र तपाईँहरूलाई यहाँ गफ दिएको छ कि यस्तो यस्तो हुन्छ त्यस कुरा सबैलाई थाहै छ त्यसपछि तपाईँहरूले सेटिङमा क्लिक गर्नुहुन्छ एप भर्जन हेर्न सक्नुहुन्छ र यो भाषालाई सिलेक्ट गरेर नेपाली इङ्ग्लिस गर्न सक्नुहुन्छ त्यही कुरा रहेको छ त्यसपछि यहाँ हेल्प एन्ड फिडब्याकमा क्लिक गर्नुहुन्छ भने कन्ट्याक्ट अस यहाँ लेखेको छ कन्ट्याक्ट एसमा क्लिक गरेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ वेल्डिङको नम्बरहरू यहाँबाट आइहाल्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ टोल फ्री नम्बर यहाँ दिएको छ मैले त टोल फ्री नम्बरबाट नै सधैँ कल गर्छु किनकि टोल फ्री नम्बरबाट एनटिसीबाट कलमा पैसा लाग्दैन एक रुपियाँ पनि काट्दैन तपाईँहरूले पनि यही नम्बर युज गर्नुहोला टोल फ्री नम्बर एनटिसीको र यो कुरा रहेको छ कन्ट्याक्टको वेल्डिङलाई कन्ट्याक्ट गर्ने कुराहरू यहाँ दिएको छ त्यसपछि तपाईँहरूले फिडब्याकमा क्लिक गर्नुहुन्छ भने यहाँबाट फिडब्याक तपाईँहरूले कुनै टपिक रिलेटेड जस्तै वाइफाई स्लो भयो नेट स्लो भयो महँगो रेट भयो तपाईँहरूको प्याकेज रेट हाई भयो त्यो तपाईँहरूले यहाँबाट कम्प्लेन गर्न पनि सक्नुहुन्छ र मेसेज पनि लेख्न सक्नुहुन्छ सेन्ड गर्न सक्नुहुन्छ फिडब्याक दिन सक्नुहुन्छ र एफएक्यूमा क्लिक गरेर तपाईँहरूले क्वेसनहरूको एन्सर पाउन सक्नुहुन्छ र साथीहरू एफएक्यूमा क्लिक गर्नुहुन्छ भने यहाँ फ्रिक्वेन्टली आस्किङ क्वेसन यहाँ बताएको छ मतलब तपाईँहरूले कुनै क्वेसन छ मनमा वर्ल्डिङ वाइफाई रिलेटेड त्यो सबै यहाँबाट पढेर बुझ्न सक्नुहुन्छ व्हाट इज ओएनयू राउटर रहेको छ जस्तै यसमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ ओएनयू स्ट्यान्ड फर अप्टिकल नेटवर्क युनिट इट कन्भर्ट अप्टिकल सिग्नल ट्रान्समिटेड भाया फाइबर केबल टु इलेक्ट्रिकल सिग्नल भनेको यो कुराहरू सबै तपाईँहरूले पढेर यहाँबाट बुझ्न सक्नुहुन्छ सबै सेटिङहरू यहाँ दिएको छ अनि यहाँ हेर्न सक्नुहुन्छ क्यान आई कनेक्ट अ सेकेन्डरी वायरलेस राउटर ओर रिपिटर अन ओएनयू यस यु क्यान इजिली कनेक्ट यो सबै कुराहरू यहाँ बताएको छ त्यो सबै यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ यहाँबाट सबै कुराहरू तपाईँहरूले त्यो यही थियो एफएक्यूको बारेमा त्यसपछि यहाँ अबाउट एप रहेको छ एबाउट एप भनेको यो प्राइभेसी पोलिसी इन्भाइट यो एप भर्जनहरू रहेको छ त्यो बिचमा यो आउटर जस्तो आइकन रहेको छ यो के छ त्यो तपाईँहरूले सोध्नुहुन्छ भने तपाईँहरूलाई यो हेर्न सक्छ ह्याभिङ प्रब्लम चेक भनेको छ यहाँ टेक्निकल सपोर्टमा त्यही तपाईँहरूलाई यो अप्सन यहाँ दिएको छ सर्टकटमा यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँहरूको एकाउन्टलाई डायग्नोसिस गर्छ र यहाँबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ आफ्नो राउटरमा केही प्रब्लम छ वाइफाईमा त्योहरू चेक गर्न सक्नुहुन्छ त यतिकै कुराहरू थियो माई वर्ल्डलिङ्क वाइफाईको एप्लिकेसनमा
यदि तपाईहरुले अकाउन्ट नम्बरहरु चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले माथि आफ्नो अकाउन्टमा क्लिक गर्नुहोला र यहाँबाट तपाईहरुले एडिट गरेर तपाईहरुले मोबाइल नम्बरहरु इमेलहरु चेन्ज गर्न सक्नुहुन्छ त्यो कुराहरु यहाँ दिएको छ एडिटमा क्लिक गर्नुहुन्छ भने यहाँबाट सबै सेटिङहरु चेन्ज गर्न सक्नुहुन्छ मोबाइल नम्बरहरु चेन्ज गर्न सक्नुहुन्छ साथीहरु यति नै थियो माई वेल्डिङ वाईफाई एप्लिकेशनको डिटेलहरु यति कुराहरु यसमा दिएको छ त्यो सबै सेटिङहरु मैले तपाईहरुलाई बताइदिए के कस्तो रहेको छ कसरी युज गर्ने र साथीहरु भिडियो तपाईहरुलाई यदि राम्रो लागेको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर मलाई सहयोग गर्नु होला किनकि हेर्न सक्छु मैले नयाँ च्यानल खोलेको छु र यहाँ 119 वटा सब्सक्राइबर मात्र छ तपाईहरुले सब्स्क्राइब गरेर मलाई सहयोग गर्नु होला र यो च्यानलमा पनि यस्तै भिडियोहरु आउनेछ किनकि मैले तपाईहरुलाई को लागि नयाँ च्यानल बनाएको छु तपाईहरुलाई नयाँ नयाँ भिडियोहरु दिनको लागि यो च्यानलमा तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरेर मलाई सहयोग गर्नु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला मोटिभेसनको लागि यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु जय नेपाल।